ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुसती भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतु भाव सर्वे ग्रह शान्तिग्रह भवन्तु हरि ओम नमो नमः। ह्याप्पी गुड मर्निङ एभ्रिवान। ल आज विश्वकर्मा पूजाको एकदमै भरपूर्ण शुभकामना। मैले पनि बाइक टक्क टाकटुक यसो पूजा गरिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ मिठोसँग होइन के हो ठिक छ नि। पूजा गर्नु पऱ्यो भने के हो चापी चाहिँ निकालो। ल आजको दिन नयाँ भ्लगका साथ उपस्थित भइसकेको छु म होइन। व्यस्त हुनुहुन्छ होला पक्कै पनि। ल पूजा लगाउ मैले गरिसकेँ। अब एकछिन स्कुलमा जान्छु म त्यहाँनिर है त। त्यहीँ गएर भेट हुन्छ हामी। ट्याक्कै स्कुलको इन्भाइरोमेन्ट देख्न सक्नुहुन्छ। पानी मिठोसँग के हो होइन। पूजा गर्न बाँकी छ। सन्जु सरको बाइक गयो। अब लोगन सर स्कुल आउन बाँकी होला। गुरुहरू पनि आइसक्नु भएको छ। तपाईँले कुरै गर्नु जानु भएन सर। गुरु केमा आउनुभयो? गाडी लिएर। गाडी आइसक्यो। ल पूजाको तयारी छ। सुन्दै यहाँ आराम सिन्छ नि के भएको छ भन्छ न। ल आज विश्वकर्मा बाबाको पूजा होइन विशेष दिन के हो गुरु आराम छ नि। बसले साथ दिइरहेको छ नि। बस ठिक छ नि एकदम गुरु नबोल्ने हामी सर ठिक छ नि के छ। आज त पुजारीको दर्जा पाउनु भएको छैन सुन्छु मैले। पुजारी हो तर जुठो भइसक्यो। बिहानै सर के थाहा दिइरहे आज विश्वकर्मा पूजा भने याद गरिन नत्र भने नुहाइदै गरेर टक्क के अनुसारको सुन्नु पऱ्यो नि त। पूजा गर्ने भनेपछि आफूलाई त शुद्ध राख्नु पऱ्यो। अशुद्ध भएर चाहिँ पूजा गर्नु त्यो चाहिँ पाप हो के अरे। एकदमै उपकार पुण्य है पापा या प्रपिजनम भन्छ नि। त्यस कारणले चाहिँ उपकार गर्नलाई आफू पनि शुद्ध हुनु पऱ्यो। टक्क लगाएर हाम्रो स्कुलको बसहरू चाहिँ विश्वकर्मा पूजा भएको हुनाले चाहिँ सरसफाइदेखि ल्याएर टाकटुक पूजा पनि हुँदैछ। चलिरहेछ मौसमले पनि बवाल साथ दिइरहेछ। पानी आसन अहिले छ है। टक्क हाम्रो पुरानो बस मस्त छ एकदम कम्फर्ट छ होइन। पूजा गर्ने कार्यक्रम सुरु भइसकेको छ। सुरुमा चाहिँ अब अगरबत्ती बाल्नु पऱ्यो। एकदम ठिक छ बस्दा होइन। अहिलेसम्म त साथ दिएकै छ के र। त्यसपछि के गर्ने क्लासमा चाहिँ अलिकति त्यस्तो गरे पनि सिधै उस गरे पनि। हाम्रो भिनाजुको पनि आयो क्रस फायर पनि आयो। यसलाई पनि पूजा गर्नुपर्छ के हो। यो त धेरै काम दिन्छ नि। बाइकभन्दा धेरै यो चल्छ यो कुद्छ यो। विश्वकर्मा बाबा कि जय भने जस्तो हो नि। हाम्रो गुरुबा भने जस्तै हाम्रो भिनाजुले ओम नमः शिवाय हरे हरि। ल ओम नमः शिवाय हरि हरि हरि। काशी काशी रक्षा गरोस्। भिनाजुलाई यो साइकलले अझै 100 वर्ष चलोस्। छोरा नातिनाले चलाउन मिलोस्। ल सर ओम नमः शिवाय। ल यो गाडी एकदमै कहिले पनि नबिग्रोस्। हाम्रो गुरुको मोटे ड्राइभरलाई एकदमै रक्षा गरोस्। ठ्याक्कै ड्राइभरले जसरी चलाउँछ त्यसरी टक्कै स्टार्ट होस्। बस अरू आशिष के दिनुभयो। एकदमै गाडी चाहिँ एकदम सहज तरिकाबाट चलोस्। गुरुलाई चाहिँ गाडी स्टार्ट गर्न समस्या नपरोस्। विश्वकर्मा बाबाले चाहिँ रक्षा गर्नु पर्यो। के दिन्छ यही अनुसार सधैँ हाँसेर चाहिँ गाडी चलाउनलाई। ओम नमः शिवाय। ओम हरि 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 ओम। ल गुरुको हाम्रो बस चाहिँ बिग्रिनै भएन। टक्क रक्षा गर्नु पर्यो। ओम नमः शिवाय हरि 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 हरि। अब ठ्याक्कै खतरा जानु मारेर कडा ठिक छ कडा ल ठिक छ होइन मान्नु पऱ्यो। आज
गाडी घोडा मात्र होइन सबै चिज पूजा गर्नुपर्छ होला के फलाम यान्त्रिक चिजहरू सबै यस यान्त्रिक चिजहरू सबै हामीले पूजा गर्नुपर्ने हुन्छ देखि लिएर यन्त्रहरू के छन् सबै चाहिँ यसमा चाहिँ विश्वकर्मा बाबा चाहिँ विराजमान हुनुहुन्छ भन्ने हिसाबले चाहिँ पूजा गर्नु पर्यो। पूजा आराधना भइरहेछ कडा बान्नु आउँछ बिनाजुले के हो ल सरले मन्त्र सिक्दै हुनुहुन्छ यसरी यस्तै भयो अर्को वर्ष चाहिँ हामी फलो गर्नेछौँ होइन सर हजुर हजुर के हो लगभग अब हाम्रो सक्यो के छ बिना सक्यो प्रसाद खाने टोलीहरू हामी लाइन लागिरहेछौँ यो त हेरिरहेको छौँ केटाकेटीले प्रसाद खाने के हो मिस आराम हुन्छ नि हाम्रो मोटे ड्राइभरको बस पनि रेडी भइसक्यो के हो अनि आराम हुन्छ नि टक्क लाएर पूजा भइसक्यो अब प्रसाद खाने के हो गुरु के खाने होइन छाटिनुलाई नि एकचोटि लड्नु अन्त उठ्न सक्नु नि हजुर ज्यानले साथ दिनु त्यो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो भगवान्प्रति आस्था एकदम छ नि सर के हो एकदम कडा ल आजको विशेष के मिस आराम हुन्छ नि टिकाकरण भइरहेछ यहाँनिर ट्याक्क लाएर पण्डितको हो चिन्नै सकिन आज के हो हामी सबै पण्डित हो आइसो मैले लगाइसकेको छु सर तपाईँ अझै म स्ट्यान्डर्ड लगाउनु पऱ्यो के हो पण्डित सर त फेरि टक्क लाएर फोन गर्छ टिकाकरण भइरहेको थियो अहिले के हो सर अब टिकाकरण पछि अब हाम्रो प्रसाद बाँड्ने कार्यक्रम सञ्चालन हुँदैछ सबै श्रद्धालु भक्तजनहरू यहाँ उपस्थित भयो प्रसाद ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु बस ठिक छ ल फाइनली प्रसाद पनि ग्रहण गरिसक्यो होइन सर ठिक छ नि प्रसाद चाहिँ खानु पऱ्यो क्या भगवान् प्रसाद के हो शक्ति आउँछ नि हालदेखि हामीलाई शक्ति भक्ति सबै आउँछ ल सुन्दर सरको ग्रेट इन्ट्री भइसकेको छ यहाँनिर किन ढिलो ढिलो गर्नु भएन नि त त्यस्तो मानेको छु मैले ओम नमः शिवाय हरि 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 यही गरेर पूजा गर्नु पर्ने यस्तो गरेर त्यो मात्र बनाएर हुन्छ बालेन यिनी हर्कसाङबाङ भन्ने कुरा छन् नि यहाँ सब चोर्नु मन छ मलाई आफूले के भन्छ भन्नुहुन्छ क्या हजुर हामी काम लागेरी पुरै स्वतन्त्रवाला तँ पनि आम नारीको यार हो त्यसै बेटा यार पूजा कार्यक्रम आजको विश्वकर्मा पूजा कार्यक्रम सक्यो सर सकिएको छ। अब हामी चाहिँ रुममा गएर खानसाना खाएर अब घोडातिर जान्छौँ के कस्तो हुन्छ आजको यात्रा होइन घोडाईको वस्तुस्थितिको बारेमा हामी जानकारी गराउनेछौँ तपाईँको त्यति दिनसम्म प्रतीक्षामा रहनुको लागि सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्न ल है त बाइक टक्क लाएर देख्न सक्नुहुन्छ हजुरहरूले मिठोसँग पूजा आज भइसक्यो अर्को दाजुको बाइक पनि यहाँ रहेछ ल चल्दैन लागौँ म घोडाइतिर कस्तो हुन्छ आजको यात्रा राइडिङ गरिसकेका छौँ अब हाम्रो यात्रा
घोराइसम्मको हुनेछ। यो यात्रामा तपाईँहरूले जहाँबाट हामीले देख्दै हुनुहुन्छ राम्रोसँग हेर्नु होला र यो आजको भ्लग स्पेसल एकदम राम्रो हुने कुरा तपाईँहरूलाई सहरको जानकारी गराउन चाहन्छु। मस्त रहनुहोस्, व्यस्त रहनुहोस् आज विश्वकर्माको पूजाको निम्ति दत्तचित्त रहेर बस्नु होला भन्न पनि चाहन्छु सबै महानुभावहरूमा। एकदम आजको मौसम चाहिँ एकदम सो मच माइन्ड ब्लोइङ छ। यो मौसमको मजा लिन हामी आजको भ्लगिङ कार्यक्रममा अगाडि सरिक भइरहेछौँ। त्यही हो, पानी नपरोस् होइन सर? हजुर हजुर, पानी पर्दैन किनभने हामी गइसकेपछि आज विश्वकर्मा बाबाले पनि हामीलाई त्यो कुरामा साथ र सपोर्ट दिनुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। पानी नपरोस् मेन भनेको त्यही हो। आज यात्रा हाम्रो घोराइसम्म हुनेछ। कहाँ कहाँ जान्छौँ, के गर्छौँ सबै हजुरहरूलाई देखाउनेछौँ। आज विश्वकर्मा पूजा भयो के र विशेष दिन है। हामीले पनि गाडीहरू टक्क पूजापाठ गरिसक्यो। यहाँ फुल देख्न सक्नुहुन्छ हजुरहरूले। टक्क पूजा गरिसक्यो। मैले बिहान उठेर आज नुहाइ गरेर मिठोसँग के हो बवाल छ होला होइन। हाम्रो यो चाहिँ ब्रेकर भनौँ न, कच्ची ब्रेकर होइन सर? एकदम ब्रेकर हो। खैरा चोकमा आइसक्यौँ। ट्याक्कै 10:30 लगभग 10:30 भइरहेछ। गाडीहरू फटाफट आवाज गरिरहेछन्, देख्न सक्नुहुन्छ हजुरहरूले। अब सरकार ढल्यो, अब बाटो बन्छ कि भन्ने आश छ क्या। अब हेरौँ, अब चाहिँ बन्नुपर्छ, नत्र संरचनाहरूलाई चाहिँ नयाँ गराउनुपर्छ। अब बन्दै यत्रो आन्दोलन गरेर त के फाइदा भयो त होइन सर? जुन जुन पनि कानै चिरेको जस्तो त भइहाल्छ फेरि। त्यसमा चाहिँ त्यो सकभर परिवर्तनले पनि हाम्रो आशाको चाहिँ यो भरोसालाई चाहिँ आशाको चाहिँ किरणलाई चाहिँ मार्न हुँदैन भन्ने। मार्नु हुँदैन एकदमै। अटो व्यवसाय पनि राम्रै हुन्छ कि यहाँ जस्तो लाग्छ मलाई चाहिँ। यो बाटो त्यति ठुलो छैन स्पिडमा जानु लागि, बिस्तारै जानुपर्ने हुन्छ हामी। नातिकन नमातिकन नतातिकन के हो सबले गाडी पूजा गरेको छन् सर। पूजा गर्नु पऱ्यो त आज त है। ट्याक्कै हामी गोर्खा हस्पिटल आइपुग्यौँ होइन। अब एकछिन यहाँनिर चेकअप गर्छ, त्यसपछि हामी निस्किन्छौँ होइन। ल डाक्टर साहब चाहिँ कता जानुभएको छ खाना खाना? 1 बजीतिर आउनु भन्ने कुरो भयो क्या र। ठुलो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस्, यो एकदमै राम्रो लाग्यो मलाई। के भयो यो चाहिँ हामीले चिन्न सकेनौँ के हो चिन्न सकेन। ल हामी रसिद काटिसकेका छौँ। हामी एकछिन सट्ट घुमेर आउँछौँ, त्यसपछि 1 बजीतिर आउँछ होइन सर? ल अब अन्त्य गरेर भेटुन्छौँ हामी। महँगोमा महँगो है, उपचार पनि राम्रो पनि छैन। एउटा कुरा उपचार पनि त्यस्तो खासै राम्रो पनि मान्दैन मैले, त्यो पनि छैन। अनि प्राइभेट त्यही माथि डक्टर भइदिन टाइममा होइन। डक्टर टाइममा नभइदिने अचम्म यार, हुनु पऱ्यो नि यार। त्यहाँ जाऊँ भने त्यहाँ एक होइन आज पारै आउनु भ्याउन्न त्यहाँ महेन्द्रमा त हो नि है। यस्तो भिड हुन्छ सर। टिकट काट्ने तपाईँको 1 घन्टा त लाइन लाग्नुपर्छ। चेक गराउनु पऱ्यो। उसले त्यसै भिडियो एक्सरे मुखले भनेर गरिदिनु छ त्यहाँ। त्यहाँ त ऊ हो क्या सर, सिधै अघिल्लो दिन गएर टिकट काटेर राखेर रेट पार्ने हो। डेट लिनु पनि जाने त्यो। हस्पिटलहरूमा चाहिँ एकदमै लुटतन्त्र छ है साथीहरू। अब आउने नयाँ सरकारले चाहिँ हस्पिटललाई चाहिँ एकदमै मध्यनजर गरेर कसरी हुन्छ यो समस्यालाई चाहिँ सुल्झाउनु पर्ने। महँगाइ नै बढी भयो, सकिन्न क्या सर यार। कति हो त यार, हिलो छ सर यहाँ त यार। बाटो ठिक रहेछ सर, त्यहाँबाट ठिक रहेछ। सोलो जानु पऱ्यो। त्यो त मान्छे हिँड्ने बाटो सर, फुटपाथ। सरलाई चाहिँ दहतिर जाने रहर लाग्यो अरे। दहतिर सरलाई आज लगाएर आउनु त भन्ने कुरो। यहाँ पनि खतरा रहेछ बस्ने बस्ती। बस्ती त खतरा छ सर, ठुलो छ एरिया पनि। यहाँनिर बस पार्क छ क्या सर यति। यहीँ यहाँनिर बस पार्क यता यति। स्टार इङ्ग्लिस बोर्डिङ स्कुल यहाँ रहेछ है, मैले ख्याल गरेको थिएन। पसाइसकेको सर कति राम्रो। बाबा धान पसाएको देख्न सक्छौँ हामी यतापट्टि माथिपट्टि। कति राम्रो पसाएको ल। हामी अम्बेकोसरी जाने बाटोमा आएनौँ त। हजुर सर। ए बस पार्क त्यो यता, बस पार्क यता बस पार्क होइन। अमृतसर कहाँ होला क्या सर यार? कता पुल त जस्तो लाग्थ्यो र म त। अमृतसर त उता हो द हो। सँगै लाइन जानुपर्छ। खै के छ सर? नगर सङ्ग्रहालय रहेछ।
मान्छेले भन्छ नि सर 8 किन पास गर्नुपर्छ बाइकको लाइसेन्स निकाल्न भन्छ नि गाडीको बाटो यस्तो छ नि 8 त पास गर्नु पऱ्यो सर टर्निङ हान्नु पऱ्यो त त्यति काम हटाउँछ बाटो यस्तो खल्ली बल्ली हुन्छ अनि यो त के होइन बाटो कस्तै रहेछ ब्रा क्षेत्र भन्छ सर यसलाई आज पूजापाठ गर्न नि आउँदैन सर यहाँ आज त भिड हुन्छ यहाँ सर यहाँ थट पूजापाठ गर्न आउँदैन सर यहाँ हजुर टक्क पार्किङ गर्नुपर्छ सर पार्किङ गरेर पैसा लिन्छ हो ल टक्क 12 पनि 10 आइपुग्यो क्या हामी के हो सर एकदम बाबा आज नि आज सिन चाहिँ होइन पानी चाहिँ नपर्दैछ भन्ने पानी पर्दैन टक्क लारी ताल देखाउन सक्नुहुन्छ हजुरहरूले मिठोसँग 12 पनि 10 आइयो क्या अब के गर्दा गर्दै सरले जाम भन्नुभयो कि के हो सर लाएर मस्तसँग अब यहाँ हेरौँ न हामी केटाकेटीको सामान राम्रो ठाउँ रहेको छ टक्क लाएर आजकल त बर्खा लाग्यो क्या बर्खा लाग्नु यस्तो आनन्दी 12 कुनै 10 मा यसरी सरेर खेल्न सक्नुहुन्छ मस्त चल्छ केटाकेटी कुद्छ नि यहाँनिर मिठोसँग हान्छ यहाँनिर नि हो फेरि यहाँ आएर जति जम्पिङ गर्ने भएको छ जम्पिङ गर्ने मस्त लाएर यहाँनिर चाहिँ अहिले बनाएर चाहिँ पहिला थिएन झुलाउन आयो के भन्छ होला बवाल बनाएर चाहिँ हिँड्ने पाथ ट्याक्कै बाटो है सर लुकिङ ग्रेट छैन सर यो हाम्रो आँखाले भ्याउँदै भ्याएन सर यो त ड्रोनबाट माथिबाट भिडियो बनाएपछि टक्क खतरा देखिन्छ सर ठुलो एरिया सबै देखिन्छ अहिले त यहाँ उ रहेछ सर पहिला चाहिँ यतापट्टि चाहिँ घारी थियो सर अहिले चाहिँ घारी चाहिँ फालेर यो चाहिँ पिकनिक स्पोट नै गराउनु लागि चाहिँ गराएको छ जस्तो लाग्यो मलाई यो पुरै घारी थियो यहाँनिर त हिँडिआएर ताछ्यो क्या सर हिँडिआएर काट्यो सम्म बनायो यहाँनिर चाहिँ घारी थियो पहिला ठिक छ सरले चाहिँ जिद्दी गर्नुभयो क्या जाम भनेर अब कतिसम्म जान सकिन्छ जाम गाह्रो छ माथिसम्म जान हजुरहरूलाई थाहा छ होला पक्राउने आएको मान्छेलाई है हजुर कन्टिन्यू सिँढी हो सर माथि घर अब अलिकति लगभग 10 मिनट जति चाहिँ माटोमा यस्तो हिँड्नु पऱ्यो अरू बाँकी पुरै सिँढी हो ल म चाहिँ माथि यहाँनिर छाप्रोमा आएर बसेको छु सरलाई चाहिँ चिट लाग्यो सर बस्नुहोस् हजुर भन्नुभयो क्या म गएर आउँछु माथिसँग भन्नु ठिक छ त भन्नु म बसिरहेको छु क्या है अब सर कतिखेर आउँछ भर्खर 11:15 भएको छ क्या 14:15 भएको छ नभए आइदिँदा भित्रमा आउँछ होला सर एकछिन रेस्ट गर्छु थाक्यो सकिन्न हो माथि जान यति बिना जोसो कहाँलाई एनर्जी छैन त्यति खालको अब गइरहेको छ होइन नगएको भए के अलग कुरो हुन्थ्यो जाउँ भन्ने गइसकेको छ त्यही पनि जान्थ्यो होला सरले फेरि होइन ठिकै छ सर हजुर बस्नुहोस् भन्ने कुरा गर्नुभयो क्या ठिक छ टक्कै यहाँ बस्छु म साउन्ड पनि इको आइरह होला है जङ्गलै जङ्गल छ मान्छे सुनसान छ नि त आजभोलि होइन को आउँछ खासै आउँदैन नि त मान्छेहरू अलिअलि तल 2टा पिकनिक स्पोटमा चाहिँ मान्छे भरिरहेको थिएँ अरू खासै चाहिँ छैन ठिक छ अब रेस्ट गरौँ है ल खतरा लाग्यो होइन हजुरलाई त्यहाँनिर त्यस्तो ठाउँमा पनि मान्छेले चाहिँ होइन अब त्यो डर त्रास छैन होइन व्यापार गरेर बसिरहेको छ होइन मेन भनेको पैसा सर काम हो होइन के गरौँ कि आफ्नो ठिक त हो नि अब नयाँ मान्छेलाई अब हामीलाई चाहिँ डर हुन्छ के होला भन्ने अब बसिरहेको मान्छेले व्यापार व्यवसाय गर्ने मान्छेलाई खास त्यो लाग्दैन त्यो कहाँ अन्तमा त्यो जङ्गलको बिचमा हिँड्छ ताल छ डर हो नयाँ मान्छे त डराउँछ हो होइन ल त्यही हो अब हामी चाहिँ ट्याक्कै तल सतहमा आइसक्यौँ क्या अब कति बजी सर लगभग 12 ल 11:38 भनेपछि 12 हामी चाहिँ अझै तल चाहिँ सङ्ग्रहालयतिर जान्छ क्या बाइक पूजासुजा भइरहेको छ यहाँनिर टक्क लगाएर विश्वकर्मा बाबाको जय
टक्क परिवार देख्न सक्छ हजुरहरूले बाबासँग कान्छा बरा स्थान हजुर माछा त कडा हो क्या सर खोजिछन् कति छ नि हजुर माछा त कडा हो क्या सर आयो हजुरको फेभराइट हो फेभरेट आयो यो आयो होइल हो यो होइल होइल हो र होइन काँडो राम्रो रहेछ यो कस्तो क्या कलर माछा पानीमा बस्ने चित्त राम्रो भइहाल्छ नि कि यो हो सधैँ नआउँछ अनि पानी बिना त बाँच्नु पर्यो सर के यो हेर्नु न मेरो कलरफुल आएछ कलरफुल आयो यसको नाम होइल राखिदिनु कि यो क्या दामी छ कि छुट्टै छ युनिक छ नि त्यो अरू भन्दा भिन्दै कलरको ठिक छ ठिक छ घाममा हानिदिनु सक्छ मुहालाई पानी बनिदिनु सक्छ पर्छ नि लु ल के के हो टक्क ल भगवान् हाम्रो सम्पूर्णको रक्षा गरौँ है मर्ने आँटेको क्षेत्र गरिदिउँ के हो टक्क लाएर ल फोटो सेसन भइरहेको छ राम्रो होइन टक्क लाएर फोटो छ सर पछाडि हजुर सर ऊ त्यहाँ पठाएको हजुर फिल्ममा छैन ऊ बराको त्यो फोटो के त्यो ओके ओके हामी चिन्नेछौँ है यहाँ नि बरा कान्छाको नि फोटो के अरे कान्छा बराको विष्णु बरा कान्छा बरा मान्छे आज चाहिँ अलिक शोक भावनाले चाहिँ खासै धेरै छैनन् कान्छा बरा थान बलि चढाउनु त्यहाँ सर यहाँ चोपल्ने सर चोपल्ने आज है पर्नसँग भेडा साँडा चोपल्ने ठाउँ टक्क लाएर अब हामी उता बलि दिने ठाउँ उता भाले बलि दिने ठाउँ त्यहाँ हेर्नुहोस् त लाएर यही भयो बलि दिने ठाउँ चाहिँ ल अलिअलि स्कुटर आइरहेको छ नि टक्क मान्छेको पूजापाठ गर्नु लागि नयाँ होइन सर नयाँ ल ठिक छ होइन ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुसती भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतु भाव सर्वै ग्रह शान्ति ग्रह भवन्तु हरि ओम नमो नमः सबै ग्रहले रक्षा गरून् र हाम्रो बाह्र कुनै तालमा चाहिँ हामी आएका छौँ बाह्र कुनै दहमा यहाँलाई सबै शुभ शान्ति सुख समृद्धिको चाहिँ बाटो खुलोस् आज चाहिँ विश्वकर्मा पूजा विश्वकर्मा बाबाले पनि यहाँहरू सम्पूर्ण महानुभावहरूलाई रक्षा गरून् भन्दै यहाँ महानुभावहरूको सुख र समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु यस ल अब हामी यहाँबाट निस्किनुपर्छ के हो सर अब हामी यहाँबाट निस्किन्छौँ निस्किन्छौँ र हाम्रो कान्छा बराह थानले पनि हाम्रो रक्षा गरून् विष्णु बराह थानले पनि हाम्रो रक्षा गरून् भन्दै हामी यहाँबाट फरार भइदिन्छ होइन प्रस्थान गर्छौँ हाम्रो यस दोस्रो हाम्रो गन्तव्य स्थानमा नेक्स्ट डेस्टिनेसन्सको लागि हामी यहाँबाट वी आर मुभ फ्रम हियर केटाकेटी जस्तो चाहिँ फर्का छ मेरो पनि होइन ल ठिक छ अब हामी सहिद गेट त अब निस्किन्छौँ होइन सर के हो हाम्रो गेट चाहिँ यो भयो फुल कस्तो छ एकदम कडा छ नि है कडक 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 ल बबाल अब हामी चाहिँ नेक्स्ट डेस्टिनेसनमा गएर भेट हुनेछौँ है त्यही त हो के हो त्यति दिनसम्मको लागि हामीलाई हेर्दै गर्नुको लागि म हार्दिक अनुरोध गर्छु है त ल फाइनली हामी मगर सङ्ग्रहालयमा आइसकेको छौँ टक्क लाएर भित्रतिर छिर्छौँ हामी है ड्रेसहरू भाडामा पाइँदो रहेछ है टक्क हो भित्र जानु टिकट काट्नुपर्छ भित्र जानु टिकट काट्नुपर्छ ए अब यहाँ मगरको ड्रेस हेरौँ न एकछिन यहाँ टक्क लाएर लाएर अलिअलि हिलो जस्तो जस्तो लाग्यो मलाई नेपालको झन्डाहरू देख्न सकिन्छ यहाँ टक्क लाएर स्केटिङ ल बाबा छ है
सुजहरू चाहिँ त्यहाँनिर टक्क त्यहाँ आजभोलि अब क्लास भयो नि त के हो टक्क फुलहरू बबाल फुलिरहेछ होइन यो अब हजारी फुलहरू कस्तो राम्रो छ यो के हो सर मैले बुझेको छु कस्तो राम्रो फुल हो यो देखिया फुल हो यो मैले चाहिँ नाम चाहिँ ट्याक्क थाहा भएन बबासँग सिजन पार्क मगर संग्रहालयको हाम्रो डेकोरेसन पनि यहाँ छ के को पात हो कर्कलाको पात जत्रो छ के कर्कलाको पात फुलै छैन फुलै छ टिकट काटेर चाहिँ जानुपर्दो रहेछ हामी भित्र जाँदैछौँ मगर सङ्ग्रहालय कस्तो रहेछ र के हो जान्नु भयो 12:12 भयो पुगिहाल्छ हामी टाइमिङलाई एकदमै मध्यनजर रहेछ यता छैन सर उताबाट छ उताबाट रहेछ पक्कै उताबाट छ यो छैन नि सर के हो यता हिलो छ उताबाट खै बाटो छ कि उता पनि हिँड्दो रहेछ खै उता छ किचड तट यो त होइन मान्छे छोडिदिनुहोस् मान्छे यो चाहिँ खासै मान्छे आउजात नलाग्यो सर यो त मान्छे आएको चल्ने जाने मान्छे आएको रहेछ मान्छे आउँदो रहेन नि अब यस्तो हिलो छ हिँड्ने बाटो छैन सर मान्छे आउँदो रहेन नि बच्ची छ हामी यहाँसम्म बाहिरबाट हेऱ्यो के कस्तो छ भन्दा भित्र जान पाइँदैन दुर्भाग्यवश फेरि नेक्स्ट टाइम आउनेछु पक्कै पनि होइन स्टाफका सारी छ बस्ने ट्याक्टु त्यही त अब खासै व्यवसाय आजभोलि डामाडोल छ क्या सर देशमा सङ्कटकाल लागिसक्यो कहाँबाट चल्ने हो कि के हो भनेर खै यहाँ केही मान्छे छैन यो सङ्ग्रहालयमा ल ठिक छ केही छैन फुलहरू मिठो छ यहाँ चलाउने मात्रै हो कि खाइदिइ गर्ने ठाउँ रहेछ यहाँ एकदम मुढामा बसेर नास्ता खाने तपाईँहरू छ क्या होइन सर स्केटिङ गर्ने सबै रहेछ अन्त व्यवस्था त ठिक छ लगायो नि त यहाँ लगान चाहिँ राम्रै छ जस्तो देखिन्छ क्या अब यहाँबाट हामी सिधै हस्पिटल जान्छ भने सर हजुर कहाँ जाने त अब ठाउँ छैन त्यही ल उतै गएर भेटौँला हामी वेटिङमा हामी चाहिँ यहाँ त्यति बस्नु धेरै गाह्रो हुन्छ त्यति बस्नु त भइहाल्छ नि हस्पिटलबाट फर्किँदैछौँ हामी अब यात्रा फर्किन्छ भने सर बिहिबारतिर अब खेल खेल्छौँ अब हस्पिटलको यात्रा पनि यताको भइसक्यो हामी टक्क लाएर यहाँबाट जाँदैछौँ है डाक्टर बल्ल आएर घुमेर उता बिरामी पनि टन्नै रहेछ नि त त्यहाँ टन्न हुन्छ नि सर यार गोर्खा नाम त ब्रान्ड हो क्या सर ब्रान्ड हो नाम चाहिँ ब्रान्ड हो अब काम त्यस्तो खालको खै अब म देखेको थिएन के हो सर यो माबुरी म डेन्जर सर्प देखि आउने थिएँ म सातो भयो नि यार होइन सर्प जस्तो बनाएको थिएँ नि मन नबनी फेरि ट्याक्कै सर्प जस्तो मेरो मालती दिदी घर यहाँनिर सर मेरो दिदी घर हो यो मेरो दिदी घर हो सर यो बन्दैछ नयाँ सरकारले बनाउने छ पक्कै पनि आशा गरौँ सुशीला आमाले के गर्नुहुन्छ कुन त के गर्नुहुन्छ कि त्यो बाटो चाहिँ खल्ली बल्ली भयो सुशीला आमाले त के गर्ने हो सर अब के गर्ने न अब नयाँले अर्कोले गर्ने हो सरकार अन्तरिम सरकार बनाउने मात्रै चुनाव बनाउने होइन सुशीला आमाले त ह्यान्डओभर गर्ने मात्र हो सर सुशीला आमाले के गर्न सक्नुहुन्न अहिलेको अवस्थामा जस नाम लेखाएर जानुभयो इतिहासमा नाम रह्यो क्या मेन त्यही हो आमाको घर पनि त्यही हो क्या आमाको घर पनि त्यही हो अरू के छ र यो बुढेसकालमा अरू के गरौँ छ र सुरु गरिसकेर दौडिरहेको के अब ब्याटिङमा फिल्डिङ रहेछन् कि यिनीहरू ब्याटिङमा यसो उठाउनु त्यो फोन फिल्डिङ बार नउठाउनु घराइका केटा मिसाएर रहेछन् अस्ति हामी हार्यो नि सर हाम्रा टिमबाट मिसेर खेलाएको थियो नि हो तिनीहरूलाई बोलाएर रहेछन् ल अब मिठो ग्राउन्डमा आइपुग्यो हामी ल फाइनली गेम एउटा गेम हार्यो एउटा गेम जित्यो बराबर भयो अस्ति जस्तै अनुसार अस्ति पनि त्यही भएको थिएन एउटा गेम जित्ने एउटा गेम हार्ने भइरहेको छ आजभोलि ल
ल अब हामी चलिदिन्छौँ आजको यात्रा यस्तै भयो क्या रहन्छ कि वाचिङ कि ब्लगिङ है माया गरिदिनुहोस् एकदमै त्यही हो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् ल क्रिकेट पनि राम्रो भयो हाम्रो सुरुमा जस्तो अन्तिम अघिल्लो गेम हार्यो दोस्रो गेम चाहिँ जित्यो जस गेम पनि टाइट भयो ल त्यही हो अर्को नेक्स्ट भ्लग नआउँदासम्म हजुरहरू स्वस्थ मस्त व्यस्त रहनुहोस् माया गर्नुहोस् त्यही हो है स्टे ट्युन स्टे सेफ गाइस लभ यु मोर